भगवानको कस्तो दयालुपन, कस्तो मायालुपन। ती पुतना जसले भगवानलाई मार्ने उद्देश्यका साथ आफ्नो स्तनहरूमा कालकुट विष धारण गरेर भगवानलाई स्तनपान गराएर मार्ने नियतले आएकी थिए, त्यस्ती पापिनी, त्यस्ती अपराधिनी पुतनालाई पनि भगवानले स्तनपान सँगसँगै प्राणपान गरेर धाई आमाले पाउने लोक त्यो उत्तम गति प्रदान गर्नुभयो। यस्ता दयालु हरि हे भगवान, हामीलाई पनि हजुरकै शरणमा लिनु छै। कति दयालुपन भगवानमा, कति महानता छ भगवानमा। शत्रुको व्यवहार गरेर विचार गरेर मार्न आएकी त्यो राक्षसनीलाई पनि भगवानले धाई आमाले पाउने उत्तम लोक गति र मुक्ति प्रदान गर्नुभएको छ। यस्तो महान दयालुपन भएको भगवानको सुन्दर कथा चित्र र लीलाहरूले भरिएको श्रीमद् भागवतको हामी प्रथम दिवसको कथा सुरुवात गर्दैछौँ। जन्मान्तरे भवेत् पुण्यम तदा भागवतम लभेत भनिन्छ। जब जन्म जन्मको पुण्य कर्महरू र भाग्यको सञ्चिति हुन्छ तब मात्रै श्रीमद् भागवत जस्तो महान ग्रन्थमा समाहित हुने सुअवसर हामीलाई प्राप्त हुन्छ। वक्ताको रूपमा हुनसक्छ, कर्ताको रूपमा हुनसक्छ, अथवा श्रोताको रूपमा। भाग्य र पुण्य सञ्चित नभइकन यति महान यो महान भागवतको हामीलाई समाहित हुने अवसर आउँदैन। हामी एकदमै भाग्यमानी छौँ। प्रत्यक्ष अप्रत्यक्ष रूपबाट जसरी जोडिए पनि श्रीमद् भागवतको कथाहरूको ज्ञान गङ्गाहरूको श्रवण गर्ने, वाचन गर्ने र यसमा समाहित हुने सुअवसर हामीलाई प्राप्त भएको छ। यसमा हामी अत्यन्तै खुसी छौँ। आज पहिलो दिवस, पहिलो स्कन्धबाट कथाको प्रारम्भ गर्नेछु। हुन त भागवत जीवनमा पढेर सकिने, सुनाएर सकिने, भनेर सकिने ग्रन्थ होइन, अथाह सागर हो र केही सारहरूलाई मात्रै प्रस्तुत गर्ने कोसिस र जमर्को रहनेछ। भागवत 12 स्कन्द, 335 अध्याय, 18,000 श्लोकमा राजा परीक्षित र शुकदेव स्वामीको संवाद र वार्तालापको बीचबाट अगाडि बढेको छ। जन्माद्यस्य यतन्वयादितरतश्चार्थेष्वभिज्ञानस्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत् सूरयः तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परम धीमहि। जुन परम ब्रह्मबाट, जसको प्रतापबाट अथवा जोबाट यो जगतको सृष्टि स्थिति र लय भइरहन्छ, जो सबैमा व्याप्त भएर पनि अव्याप्त जस्तो देखिनुहुन्छ, जसले आदिकालमा केवल संकल्पको मात्र भरमा पनि ब्रह्मालाई वेदको ज्ञानहरू दिनुभएको थियो, जुन वेदको ज्ञानको लागि महान महान ठुला ठुला विद्वानहरू समेत मोहित हुने गर्दछन्, जो भएर पनि नभएको जस्तो भ्रम छर्न व्याप्त हुनुहुन्छ, अनि जसको अनुभव ज्ञान हामीलाई हुने बित्तिकै हामीबाट अज्ञान हटेर दूर भएर जान्छ, निरस्त भएर जान्छ। यस्ता परम सत्य परमात्माको हामी ध्यान गर्दछौँ। सत्यम परम धीमहि।
सत्यको ध्यान, सत्य परमात्माको ध्यान। अब सत्यको ध्यान गर्ने, सत्य परमात्माको ध्यान गर्ने त भन्ने कुरो आयो। गर्ने कि नगर्ने, गर्न पर्छ कि पर्दैन। अब एउटा कथा म यहाँहरू सबैलाई श्रवण गराउन चाहन्छु। कथा सुनेर सत्यको परमात्माको ध्यान गर्न पर्छ कि पर्दैन, यहाँहरूले आफै विचार गरी बक्सेला। मेरो भगवान, एक समयको कुरा हो। एकजना राजा घुम्दै फिर्दै शिकार खेल्न भनेर जङ्गलमा जानु भएको। जङ्गलमा डुल्दा डुल्दा जाँदा जाँदा हिँड्दा हिँड्दा सबै साथीहरू एकातिर छुटेर राजा आफू एकतिर अरू एकतिर भए। निकै प्यासले सताइरहेको राजालाई प्यासले सताइसकेपछि अब यता वरपर कतै त्यस्तो पानीहरू पाउने ठाउँ छ कि, पानीको मुहानहरू छ कि, अथवा कुनै ऋषिहरूको आश्रम कुटीहरू पो छ कि, कसैको घर पो छ कि, केही छ कि, कतै जलको व्यवस्था हुन्छ कि भनेर राजा खोज्दै जानु हुँदाखेरिमा एउटा ऋषिको आश्रममा पुग्नुभयो। आश्रममा पुगिसकेपछि राजाले पानीको याचना गर्नुभयो। एकदम तिर्खाएर आउनुभएको राजा पानीको याचना गरिसक्नु भइसकेपछि एउटा ऋषि कुमारले आएर राजालाई पानी दिए। राजाले तिर्खाको बेलामा घट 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 पानी पिइसकेपछि अनि पानी दिएको अम्खरालाई ऋषि कुमारको हातमा राख्दै धन्यवाद भन्नुभयो। राजाले धन्यवाद भनेको सुनिसकेपछि ती ऋषि कुमारलाई कस्तो अनौठो लाग्यो। कस्तो कस्तो अलि अनौठो किसिमको भाव दर्शाएको जस्तो गरेर ती ऋषि कुमार हाँस्नुभयो र राजालाई त्यो हाँसोले मनमा विभिन्न किसिमका तर्क वितर्कहरू उठ्न थाले। ती ऋषि कुमार किन हाँसे होलान्, केही कारण त पक्कै छ त्यो अनौठो हाँसोभित्र भन्ने जस्तो लागिसकेपछि आफ्नो मनमा उठेका जिज्ञासाहरूको सवालहरूको जवाफ पाउनको लागि राजाले ऋषिलाई भेट्नुभयो र बिन्ती बिसाउनुभयो। हे ऋषिवर, एकदमै थकित थिएँ, प्यास लागेको थियो, म हजुरको आश्रममा आइपुगेँ, जलको याचना गरेँ, मैले पानी दिनुभयो ऋषि कुमारले, खाएँ पनि। खाइसकेपछि धन्यवाद भनेर उनको हातमा मैले अङ्खरा राखेँ। तर ऋषि कुमारले यसरी हाँस्नुभयो कि किन हाँस्नुभयो त्यो अनौठो तरिकाले, मैले त्यो हाँसोको रहस्य जान्न सकिनँ नि ऋषिवर भन्दाखेरिमा ऋषिले भन्न लाग्नुभयो, हे राजन, उनी हाँस्नुको एउटै मात्र यस्तो कारण छ कि हजुरलाई एकदमै तिर्खा लागेको थियो, जलको याचना गर्नुभयो, पानी प्राप्त भयो, खानुभयो, खाइसकेपछि अम्खरा कुमारको हातमा राख्ने बेलामा हजुरले धन्यवाद भन्नुभयो। त्यही धन्यवाद भने कारणले ती कुमार हाँसेका हुन्, किनभने त्यो धन्यवादको पात्र ती ऋषि कुमार हुँदै होइन। जुन जलले हजुरले तिर्खा मेटाउनु भयो, जुन पानीले हजुरले तिर्खा मेटाउनु भयो राजन, त्यो पानी पनि त्यो कुमारको होइन। जुन भाँडोमा उसले हजुरलाई पानी दिएको थियो त्यो भाँडो बन्ने धातु पनि उसको होइन। यस अर्थले हाँसेका हुन सक्छन्। मैले अलिकति जल सेवा गर्दा त राजाले यति कृतज्ञ भएर धन्यवाद अर्पण गर्नुभएको छ। म एउटा निमित्तलाई मात्रै भने त्यो पानी नै बनाउनेलाई राजाले कति धन्यवाद दिन्छन् होला, कति सम्झिन्छन् होला, कति कृतज्ञ हुन्छन् होला। त्यही भएर ती बालक हाँसेका हुन् भनिसकेपछि राजालाई बल्ल ज्ञात भयो। अब हामीले चाहिँ त्यसरी यो सारा सृष्टि गर्ने सृष्टिकर्तालाई, यो जीवन दिने जीवनदातालाई, यो सारा संसारको रचयिता उनै सत्य परम तत्त्वको ध्यान गर्ने कि नगर्ने, सम्झिने कि नसम्झिने, मनन गर्ने कि नगर्ने, चिन्तन गर्ने कि नगर्ने, गर्नै पर्छ। जसले हामीलाई यो जीवन दिएको छ, यो सृष्टि रचेको छ, बनाएको छ, त्यस्तो सत्य परमात्माको हामी ध्यान गर्छौँ। सत्यम परम धीमहि, सबले गरौँ ध्यान, सबले गरौँ ध्यान, उनै सत्य परमात्माको सबले गरौँ ध्यान। सबले गरौँ ध्यान, सबले गरौँ ध्यान, उनै सत्य परमात्माको सबले गरौँ ध्यान। सबले गरौँ ध्यान, सबले गरौँ ध्यान,
धर्म प्रोक्षित कैतवोत्र परमो निर्मत शराणां शतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम् श्रीमद्भागवते महामुनि कृते किं वा परैरीश्वरः सद्यो हृद्यवरुध्य तत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। यस श्लोकमा के बताइएको छ भने यहाँ भागवतमा मत्सर रहितको निष्कपट कुनै पनि छल कपट नभएको धर्मको निरूपण गरिएको छ। धर्मको आचरण बाहेक कुनै पनि चिजको प्राप्तिको अभिलाषाले गरिने धर्ममा चाहिँ कपट हुन्छ। धर्मको आचरणको लागि मात्रै धर्म गरियो भने चाहिँ त्यो चाहिँ कपट रहितको धर्म हुन्छ। जस्तै एउटा परिवारमा एकजना वृद्ध बुवा हुनुहुन्थ्यो। उहाँको श्रीमतीको स्वर्गवास भइसकेको 4 भाइ छोराहरू थिए। अनि 4 भाइ छोराहरूमा सबै 4वटै भाइको विवाह भइसकेको हो। आफ्नो भाग लिएर अंशवण्ड गरेर छुट्टा भिन्दा भएर बस्ने बेलामा अब पिताजीलाई कसले पाल्ने, कसले राख्ने, कसले हेरचाह गर्ने, कसले सेवा गर्ने भन्ने कुरो भयो। अनि कुरा भइसकिसकेपछि छोराहरूले तानातान गरे पिताजीलाई। जेठो छोरा बुहारीले पनि म पाल्छु, माइलोले पनि म, साइलोले पनि म र कान्छोले पनि म भनिसकेपछि ती पिताजीलाई यसो विचार आयो, यसरी तानातान पाल्नको लागि, राख्न हेरचाह गर्नको लागि त अहिलेका सन्तानहरूले गर्दैनन्। के को लागि रहेछ मलाई यिनीहरूले पाल्छु भनेको, हेरविचार गर्छु भनेको भनेर विचार गर्दाखेरि पिताजीले आफ्नो भागमा छुट्याउनु भएको जीवनी खामला भनेर रहेछ भगवान। यहाँनिर त्यो जीवनीको वास्ता नगरिकन, पिताको सम्पत्तिको वास्ता नगरिकन उहाँ मेरो पिता हुनुहुन्छ, यो जीवन देखाउनु भयो, सारा पिताले गर्नुभयो, पिताको सृष्टि भयो, हामी यहाँसम्म आइपुग्यौँ, हाम्रो पनि कर्तव्य हुन्छ भनेर कुनै पनि कुरा पिताको जीवनीको, धन सम्पत्तिको कुनै पनि कुराको अभिलाषा नराखिकन पिताजीको हेरचाह गर्नु भनेको मत्सर रहितको धर्म। बाउको सम्पत्ति खान पाइन्छ, जीवनी हाम्रो भागमा आउँछ, हामीले पाउँछौँ, हामीले पाल्यो भने त्यसको हकदार हामी हुन्छौँ भनेर मनमा सम्पत्तिको अभिलाषा राखेर पिता मातालाई पाल्नु चाहिँ जतै मत्सर भएको धर्म, कपट भएको धर्म। यसरी भागवतले कपट रहितको, मत्सर रहितको धर्मको निरूपण गरेको छ। कुनै पनि कुरालाई न्यायसङ्गत र नियमपूर्वक तरिकाले धारण गर्नु नै धर्म हो। जब हामी भागवतको कुरा गर्दैछौँ, भागवत जस्तो पवित्र ग्रन्थ, भगवानका रसमयी लीलाहरू र कथाहरूले भरिएको ग्रन्थ, यो भागवत सुन्ने इच्छा गर्ने बित्तिकै पनि इच्छा गर्ने व्यक्तिको हृदयमा भगवान आफै आएर विराजमान हुनुहुन्छ, कतै पनि डेक चल्नुहुन्न। उक्त व्यक्ति जसले भागवत सुन्ने इच्छा अभिलाषा व्यक्त गरेको हुन्छ, तीनवटै तापहरू, तापत्रयोन्मूलनम भन्छ, तीनवटै तापहरू उन्मूलन भएर जान्छन् र भगवान आफै आएर हृदयमा विराजमान हुनुहुन्छ तत्क्षण। यस्तो महान शास्त्र, पवित्र शास्त्र भागवत परम सौभाग्यले मात्रै प्राप्त हुन्छ। भागवतको श्रवण गर्ने, भागवतका कार्यक्रमहरूको आयोजना गर्ने, कर्ता बन्ने, श्रोता बन्ने अथवा वक्ता पनि बन्ने। त्यसकारण हामी धेरै भाग्यमानी सम्झिन्छौँ आफूलाई। निगम कल्पतरोर गलितम फलम शुकमुखादमृत द्रव समेतम पिबत भागवतम रसमालयम मुहुरहो रसिका भुवि भावुका मुहुरहो रसिका भुवि भावुका। वेद रूपी कल्प वृक्षमा फलेको रसै रस रसमालयम, रसै रसले भरिपूर्ण भएको जुन फल, मिठो फल छ, त्यही फलको नाम भागवत।
साह्रै सजिलो खाने होइन पिउनी पिबत भनेको छ। पिबत भागवतम रसमालयम मुहुरौ रसिका भुवि भागवका। हे रसिक महानुभावहरू हो, हे रसिक जनहरू हो, दोहोऱ्याइ दोहोऱ्याइ रकन यो जिन्दगी रहन्जेलसम्म आफू छन्जेलसम्म यो भागवतका कथाहरूलाई अमृतहरूलाई ज्ञानका गङ्गाहरूलाई दोहोऱ्याइ दोहोऱ्याइकन पान गर्न पर्यो है भनेको। निगम कल्पतरो र गलितम फलम सुख मुखादमृत दव समेतम पिबत भागवतम रसमालयम मुहुरौ रसिका भुवि भावुका। सुख मुखादमृत द्रव समेतम, सुखको मुखमा परेको अमृत भनिएको छ। यसलाई सुखदेव स्वामीको मुखमा परेर सारा संसारको कल्याणको लागि यो संसारमा आएको भागवत भनेर भन्न पनि मिल्छ। अथवा निकै मिठो चिज, दुई चिज छन् मिठो चिजको बारेमा। एउटा सुगाले खाएको फल निकै मिठो हुन्छ भन्ने प्रचलन छ भगवान। अर्को चाहिँ मिठो चिजलाई मात्रै सुगाले जुठो हाल्छ, सुगाको मुखमा पर्छ। आखिर हुनलाई जे भए पनि यो निकै मिठो भागवत, रसै रसले भरिएको भागवत सुखको मुखमा परेर संसारमा गलत हुन आएको यस्तो भागवतलाई हे रसिक महानुभावहरू बारम्बार पान गरिदिरहनु पर्यो। हामीले मङ्गलाचरणका 3 श्लोकहरूलाई निकै सठिक रूपमा यहाँहरू समक्ष प्रस्तुत गर्ने जमर्को गऱ्यौँ। अब कथाको आरम्भ हुन्छ। नैमिषे निमिष क्षेत्रे ऋषय शौनकादय शत्रम स्वर्गाय लोकाय शस्त्र समासत। एक समयको कुरा हो, निकै पवित्र पावन जग्गा नैमिषारण्यमा शौनक आदि 88,000 ऋषिहरू हजारौं वर्षमा मात्रै पूर्ण हुने यज्ञ गरेर बसिरहनु भएको थियो। एक दिन प्रातःकालको सम्पूर्ण कर्महरू सिद्ध्याएर बसिरहेको अवस्थामा परम विद्वान सुतनामा पौराणिकको आगमन भयो। विद्वानको पूजा यत्र तत्र सर्वत्र सबैतिर गरिन्छ। सुतनामा पौराणिकको आगमन भइसकेपछि उच्च आसन दिएर स्वागत र सत्कार अनि सम्मान गरेर व्यासासनमा बसाएर शौनकादि ऋषिहरूले आफ्नो मनमा रहेका धेरै जिज्ञासाहरू पोख्न थाल्नुभयो। सूत्र शौनक आदिको वार्तालापबाट हाम्रो कथा अगाडि बढेको छ। त्यसपछि विभिन्न किसिमका वार्तालापहरू गर्दै जाने क्रममा शौनकादि ऋषिहरूले सुतनामा पौराणिकलाई 6वटा महत्त्वपूर्ण प्रश्नहरू सोध्न लाग्नुभयो। किम श्रेय शास्त्र सारकः स्वावतर प्रयोजनम किम कर्म केवतराश्च धर्मकम शरणम गतः। शौनकादिको 6वटा प्रश्न सुतनामा पौराणिकलाई गर्नुभयो। शास्त्रको सार भनेको के हो? 1 नम्बरमा पहिलो प्रश्न, मानव मात्रको कल्याण कसरी हुन्छ? शास्त्रको सार भनेको के हो? भगवानले पिता वसुदेव र माता देवकीको पुत्रको रूपमा के प्रयोजनले जन्म लिनुभयो? अनि उक्त अवतारमा भगवानले के लीलाहरू गरिबक्स्यो? भगवानका अन्य लीलाहरू के हुन्? ती लीलाहरूमा भएका पराक्रमहरू पनि हामीलाई सविस्तार सुन्न पर्यो। अनि 6औं प्रश्न छ, धर्मकम शरणम गतः। भगवान श्रीकृष्णको परमधाम भइसकेपछि धर्म कसको चरणमा गएर बस्यो हामीलाई विस्तारमा बताइदिन पर्यो भनेर शौनकादि ऋषिहरूले प्रश्न गर्नु भइसकेपछि सुतनामा पौराणिकजी अत्यन्त खुसी हुनुभयो। हजुरहरू जस्तो महानुभावहरूले, महान आत्मा र व्यक्तित्वहरूले मानव कल्याणको निमित्त गर्नुभएको यी प्रश्नहरूले म अत्यन्त प्रसन्न भएको छु। उत्तम प्रश्नहरू सुनेर म यथोचित जवाब दिने कोसिस गर्नेछु भनेर अगाडि बढ्न लाग्नुभयो। र शौनकादि ऋषिहरूको यी 6वटा सवाल सँगसँगै हाम्रो प्रथम स्कन्धको प्रथम अध्याय
विश्राम भएको छ।